दिप्ती केटीहरू से हाई टु माई ब्लग हम इसको कबाब बनाकर खाए या ऐसे ही खाए? हेलो हामीहरू कहाँ जाँदैछौँ पूजा? हामी अब धेरै टाढा आएको केको सेलिब्रेसनको लागि हामी पोस्ट सेलिब्रेसनको लागि हामी यहाँनिर कञ्चनबारीमा छौँ। अब यहाँ हल्का फ्रुटी सुटी खाएर हेलमेट झऱ्यो। अब फ्रुटी खाएर हामी चाहिँ निस्किन आँटेको। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्क 4 बज्यो। हामी अब 1-1.5 घन्टामा चाहिँ लगभग धरान पुग्छौँ। त्यस पछाडि त्यहाँबाट हामी अनि भेरेरातिर लाग्छौँ। हामीले होटल बुकिङ गरिसक्यौँ। होटल म्याजेस्टिकबाट हामीलाई फोन पनि आइसक्यो होइन? दिप्ती आर यु एक्साइटेड? यस भेरी मच। भेरी पूजा राइडर केटी दुईजना चाहिँ अगाडि गइसक्यो हाम्रो अघि। अब हामीहरू चाहिँ यहाँ 4 जना छौँ। अब हामी पनि लाग्छौँ। हामीहरू ठ्याक्क 25 मिनटमा इटरी आइपुगेका छौँ। 2 जना साथीहरू अगाडि गएका छन्, 2 जना साथीहरू पछाडि गएका छन्। हामीले यहाँ इटरीमा भेट्ने भनेर कुरा गरेको छ। ट्राफिक यताको यो हाम्रो इटरीको फेमस गोर्खा किचन, गोर्खा डिपार्टमेन्ट स्टोर। घाम त डेन्जर छ आज। अबिना यहीँनिर तरराको बाटो चाहिँ कति राम्रो। अब यो तरराको बाटो सकिने बित्तिकै चाहिँ धरानको जङ्गलको बाटो चाहिँ एकदमै बिग्रेको छ भनेर सुनेको थियौँ। हेरौँ है त गाइस कस्तो रहेछ। सुरु भयो। सबै कच्ची बाटो आदि यता बनिरहेछ। केटीहरू भेट्यो है बल्ल बल्ल। धरानको बाटो डेन्जर रहेछ। धन्न ट्याङ्करबाट पानी चाहिँ हालिदिइरहेको रहेछ। नत्र त हिँड्न नसक्ने हुने रहेछ यो बाटोमा। फाइनली राम्रो बाटो आयो। हाम्रो श्रृङ्खला दिदी यहाँ पोस्टरमा बसिरहनु भएको छ ब्ल्याक डिलक्सको एडमा। अब धरानको बिबिएसमा हामी हल्का फुल्का सामानहरू किनेर त्यस पछाडि भेरेरातर्फ लाग्छौँ। पानी पनि पर्ला जस्तो पो भइरहेछ त। हामीहरूको चाहिँ यहाँ बाइकहरू स्कुटीहरू अब राखेर हामी दिदीकोमा राखेर जाने भनेर भनेको छौँ। हाम्रो स्कुटीवाला ग्याङहरू अगाडि गइरहेछन् राख्नलाई। राखेर आइसकेँ मैले चाहिँ। हाम्रो अब दिदीकोमा राख्ने त्यहाँ अगाडि। है बा 70को स्पिडमा कुदाउने बाटो 35मा कुदाइरहेको क्या। हामी यहाँ दिदीकोमा स्कुटी राख्न आएको। हेलो हेलो दिप्ती। पूजा हामी लास्ट टाइम धरान कहिले आएको थियौँ भन्दा? हामी ठ्याक्क 1.5 वर्ष अगाडि। 1.5 वर्ष अगाडि आउँदा बाटो कति राम्रो थियो। अहिले त बा मेरो त यो टिएमजी सिएमजी सबै दुख्यो त तर्केर बाटो दिप्ती के छ तिम्रो खबर?
हाम्रो दिदी एकदम साई स्वभावकी छिन्। बहुत तेज हो रहा है। पछाडि हाम्रो अविनाको च्वाल छिटो आऊ। हालत त्यहाँ हेर्नु त। बल्ल बल्ल हामी भेरेटार आइपुग्यौँ है। यहाँको वेदर बा कस्तो राम्रो। हामी चाहिँ आधी स्कुटीमा आधी सफारीमा गरेर आएको। यहाँ गाइजहरू केटीहरू कस्तो लाग्दो वेदर। बाटोघाटो बिचमा चाहिँ त्यो गाडी देखेर तर्सिस होला है त। त्यो आगो लागेको गाडी मलाई लाग्दै त काजल चाहिँ तर्सिने भइएछ भनेर। यिनीहरूको सरप्राइजहरू हेर्नुहोस् त यहाँनिर। यस्तो पनि सरप्राइज हुन्छ। ल ल अब लाग्नुपर्छ। अब हामी यहाँबाट 900 मिटरमा पुग्छौँ। ल केटीहरू आऊ। बाई बाई। अरे कहना क्या चाहते हो? भेरेटारको चिल वेदर। कति अहिले 1.5 वर्ष पछाडि आएँ होला म त सायद भेरेटार। यस्तो राम्रो चिल वेदर। अहिले ठ्याक्क 6:30 बज्यो। हामी चाहिँ त्यहाँबाट 5:50मा हिँडेको थियौँ। अहिले ठ्याक्क 6:30 भयो। यस्तो राम्रो वेदर आजको। पोलोकन ट्रेकिङ भोलिको लागि प्रिपेरेसन। भोलि चाहिँ हामी शिवजट्टा पनि जाँदैछौँ। त्यसको लागि हल्का प्रिपेरेसन पनि हुन्छ। स्पेसल बार्बिक्यू पाकिरहेछ। हाम्रो होटलमा पनि रेडी भइरह होला। वेदर यस्तो दामी यस्तो मजाको। विराटनगर बस्ने मान्छेलाई त यहाँको वेदर त जाडै भइरहेछ। फाइनली चेक इन हाम्रो होटलमा। पूजा काजल ठ्याक्क चेक इन भयो। हाम्रो होटलको नाम हो होटल म्याजेस्टिक। ठ्याक्क हामी 1 घन्टाको राइडमा आइपुग्यौँ नि। फाइनली चेकिङ इन। ओहो कस्तो दामी भ्यू। कता हो हाम्रो कहाँ छ स्टेयर? ए म त क्या तर्सिरहेको यहाँ तल छ भन्दाखेरि। उही कस्तो म्याजेस्टिक भ्यू है। ल हाम्रो राइडर केटीहरू म पनि हो नि फेरि राइडर केटीमा। हाम्रो रुम चाहिँ यहाँबाट तल रहेछ है। होटल म्याजेस्टिक त म्याजेस्टिकै रहेछ त है केटीहरू। केटीहरू के गर्दैछौ तिमीहरू? सरप्राइज तिमीहरूको त फेल भइसक्यो त। कस्तो फिल भइरहेछ दिदी तिमीलाई? काजली तिमीलाई राइडर केटी? त्यहाँ माथिबाट खिचेको। ल लेट्स गो। हामीहरू चाहिँ यहाँ होटलमा चेक इन गरेर फ्रेस भएर अब तल कटेजतिर जाँदैछौँ। कटेजमा आज हामी के गर्छौँ? बार्बिक्यू गर्छौँ। अविना दिदीले बार्बिक्यू गर्नुहुन्छ। अनि हाम्रो भेजिटेरियन दिप्ती चाहिँ आलु पोलेर खान्छ। आलु पोल्छ। टमाटर आलु खोर्सानी पोलिदिनुपर्छ। दिप्तीले खुसी भएर खान्छ। बिस्तारै बिस्तारै। ओहो राम्रो रहेछ त हाम्रो कटेज। वाउ होटल म्याजेस्टिक त साँच्चै म्याजेस्टिक रहेछ यार।
the next day. केटीहरू से हाई टु माई भ्लग यता दुइटा एउटा राइडर केटी म एउटा पछाडि बस्ने यहाँको राइडर ओइपट्टि ऊ दिप्ती दिप्ती भन्दैछ दिप्ती उठेकै छैन बा यहाँको भ्यू केटीहरू चाहिँ सुतिरहेछन् हाम्रो माथिको रेस्टुरेन्ट माथि होइन माथिको रेस्टुरेन्ट चाहिँ खोलिसक्यो कि सकेन अब चिया चिया ब्रेकफास्ट गरेर हामी यहाँबाट निस्किन्छौँ खतरा छ यार बन्द पो छ कोही उठेकै छैन जस्तो ओ यहाँ बाहिरबाट भ्यू झन् खतरा आफै खोलेर गइदिनु दामी हो माथिको हाम्रो होटल चाहिँ कोही पनि उठ्नु भएको रहेन रहेछ अब यहाँ त पुरा नाइट लाइफ मात्र हो त्यही भएर होला अब फेरि हामी हिजोको यता कटेजतिर जाँदैछौँ पानी चियाको व्यवस्था गर्नको लागि ए पिङ पनि रहेछ यहाँनिर पिङ खेल्नुपर्छ अब कटेज पनि खुल्ला रहने रहेछ माथि सुतेको ठाउँ पनि खुल्ला रहने रहेछ हल्का अब वकको लागि निस्केको हामी दुईजना चाहिँ आइरहेछौँ अरू केटीहरू चाहिँ त्यसपछि हामी होटलमा ब्रेकफास्ट गरेर होटलबाट चेकआउट गरेर शिवजट्टाको लागि निस्क्यौँ हामी सफारी नपाइएको कारणले गर्दाखेरि चाहिँ हामीहरू ट्रिपल राइडमा झऱ्यौँ हजुरहरू चाहिँ प्लिज राइड सेफ हामीहरू चाहिँ यहाँको पेट्रोल पम्पमा आफ्नो स्कुटरहरू राखेर अब हाइकिङ सुरु गर्दैछौँ ल आऊ त हामीहरू अब यहाँ 1 घन्टामा ठ्याक्क जाँदैछौँ भर्खर हाइकिङ सुरु गऱ्यौँ हामीले यहाँ जिपिएस ट्र्याकरमा पनि हामीले ट्र्याक गरिरहेछौँ अब ठ्याक्क 1 घन्टामा हामी कहाँ पुग्छौँ शिवजट्टाको झरनामा पुग्छौँ ल लेट्स गो अब यहाँ हो कि यहाँ हो यो त कहाँको प्रवेशद्वार भनिरहेछ यहाँ बसिने मन्दिरको छ त यो त ल केटीहरू हिँड है पूजाले एकपल्ट यही बाटोमा भन्दै झन्डै लडाइदिएको यहाँनिर त्यहीँ अगाडि स्टार्टिङमै नकुदाइकन क्या काजुली के छ त ठिक छ रमाइलो हुँदैछ दिप्ती कहाँ हिँडेको तिमी सज धज्के रे अब यहाँ बाटोबाट आएपछि चाहिँ एउटा यतातिर यहाँ तल जाने बाटो छ अनि यहाँ चाहिँ माथि जाने बाटो छ अब कस्तो कन्फ्युजिङ भयो क्या भिडियो हेरेर आएको थियो भनेर भन्दैछन् केटीहरू फेरि अब तल जाने हो कि माथि जाने यिनीहरू चाहिँ आधीजना चाहिँ माथि पुगिसक्यो फेरि अब लेट्स गो हम इसको कबाब बनाकर खाए या ऐसे ही खाए बताओ साथीहरू यसरी नै खान आफ्टर 2.66 किलोमिटर र 1 घन्टा 16 मिनट पछाडि हामीहरू चाहिँ यो मिनीवाला शिवजट्टा आइपुगेको छौँ यस्तो आवाज कस्तै राम्रो है यसको शीतल वर्क हुँदैछ त्यहाँ पनि खिचेन नि त कति चिसो पानी होला हल्का भत्केको रहेछ बिचमा त्यही भएर अब हामी उताबाट घुमेर त्यहाँनिर बोर्ड छ त्यो बोर्डमा लेखिरहेको छ शिवजट्टा जाने बाटो भनेर अब त्यहीँबाट हामी माथि अलिकति हिँड्नुपर्छ अरे त्यहीँबाट हिँड्छौँ ल जाउँ
ओइ केटीहरु ओइ काजल छिटो A few moments later. हामी ठोकिदिउँ न नाइडुबीलाई अरे कहना क्या चाहते हो काजल तल चाहिँ सानो झरना रहेछ हल्का स्टिप क्लाइम्बिङ गरेर माथि रेस्क्यु वेबाट गए पछाडि चाहिँ माथि ठुलो झरना एकदमै रमाइलो वातावरण रहेछ बट द क्लाइम्ब वाज वर्थ द रिस्क केटीहरू चाहिँ पहिला नजाने भनेर बसिरहेको थिए पछि म गए पछाडि चाहिँ पालोतिले सबैजना आइरहेको रहेछन् माथि त्यो स्टिप क्लाइम्बिङ गरेर चढे पछाडि त धन्न चढ्यौँ जस्तो लाग्यो यस्तो रमाइलो वातावरण त्यहाँ मासु पोल्नेले ढुङ्गामा मासु पोलेर खाइरहेका गिटार बजाउनेले गिटार बजाइरहेका पानीमा रमाउनेहरू पनि त्यसै रमाइरहेका साह्रै रमाइलो वातावरण थियो मजा आयो पुरा झरनामा हामी कति 1 घन्टा जति भयो होला त झरनामा यति तापनि स्विम गरेर नभिज्ने मान्छे यस्तो रमाइलो छ यतातिर सबैजना 1 eternity later. फाइनली 1.5 घन्टाको हिँडाएपछि चाहिँ बल्ल बल्ल हामी आफ्नो स्कुटी राखेको ठाउँमा आइपुग्यौँ बा घुँडा पैताला टाउको नदुखेको कुनै बडी पार्ट छैन त्यो अघि स्विमिङ त पानी भएको झरना भएको ठाउँमा झन् ढुङ्गाहरू चुच्चो चुच्चो भएर बा यस्तो पैताला त यस्तो भतभत पोलिरहेछ सबै ढुङ्गाले घोचेर यहाँ अबिना आउँदैछ अरू केटीहरू त पछाडि नै छन् हामी नै हो 2 जना अगाडि हुन पूजा पनि वहाँ पछाडि हाई गर्दैछ यहाँ पर पूजा पनि आइपुग्दैछ अब 2 जना दिप्ती काजल बाँकी छन् हाम्रो हे भगवान फाइनली आइपुग्यो बेस्ट मेरो वान अफ द बेस्ट बर्थडे सेलिब्रेसन भयो होटल म्याजेस्टिकमा एकदम रमाइलो भयो हाम्रो गर्ल्स ग्रुपहरूसँग यसरी नै अब फेरि धरानको अब घुम्ने ठाउँहरू त हामी घुमिसक्यौँ शिवजट्टा पनि आइहाल्यो चिन्डेरडा पनि गएकै छ अब जान बाँकी भनेको धरानको 1-2वटा ठाउँहरू होला त्यो पनि अब बिस्तारै प्लान गर्दै हामी सक्छौँ हेलो पूजा के छ मैया एकदम ठिक छ कस्तो भयो त ट्रिप बा वान अफ द बेस्ट ट्रिप भयो है हाम्रो हामी 2 जना चाहिँ एक्लै हामी 2 जना मात्रै एउटा स्कुटी लिएर कहाँसम्म पुगेछौँ हामी नाम्जेसम्म पुगेछौँ हामीले जिप लाइन पनि गरेर हामी चाहिँ ट्राभल पार्टनर हो होइन ट्राभल पार्टनर हो हेर त बल्ल बल्ल आइपुग्यो खुट्टा पैताला पोलेर भत भइसक्यो झन् त अहिले त ढुङ्गाले कोरिएर अबिना त्यहाँ आउँदैछ दुईटी केटी कहाँ छन् तिनीहरू अलि स्कुटी भएको ठाउँमा आइपुग्यो अब फेरि यहाँबाट
थाक्यो यार पूजा मरियो यहाँबाट अब दिदीकोमा ट्रिपल लोड गरेर जान्छौँ हामी भेटाबाट पनि ट्रिपल लोडमा आयौँ है हामी अब यहाँदेखि दिदीकोमा जान्छौँ अब एकछिन केटीहरूलाई पर्खिने यहाँ बसेर यहाँबाट दिदीकोमा गएर स्कुटी लिएर एउटा चाहिँ वहीँ राखेको छ त्यस पछाडि अनि हामी विराटनगरतिर गर्मी खाना जान्छौँ वा दिप्ती र काजुलाई फाइनली पर्खिँदा पर्खिँदा बल्ल बल्ल काजुल कस्तो भयो तिम्रो ट्रिप तँबाट हाइक हुँदैन अब है नजानु है त हाइकमा हाम्रो केटीहरू यहाँ लतबाट दिप्ती तिमीलाई के भयो भन त बिचरालाई टाउको पनि ठोक्यो खुट्टा पनि त्यहाँ उसमा पछाडि बिचरालाई टुटुलको उठिरह होला ल फाइनली हाम्रो अब आजको हाइकिङ यहीँ एन्ड हुन्छ हामीले के गर्यौँ भन त साथीहरू हिजो होटल म्याजेस्टिकमा बर्थडे सेलिब्रेट गऱ्यौँ त्यस पछाडि आज हाइकिङ गऱ्यौँ काजल के भन्न चाहन्छु एन्डमा ब्याक टु विराटनगरको गर्मी अब फेरि अनि भोलिदेखि ड्युटी है गर्मी सम्झिँदै हेर त त्यहाँको पानी कति शीतल कति टुटुलको देखाउ न ल हाम्रो भ्लग यहीँ एन्ड गर्छौँ अब सी यु सुन ल क्लोज गरिदेऊ दिप्ती क्यामेरामा यहाँ हातले यस्तो क्लोज हान न Thank you for watching our vlog. If you guys enjoyed, then please subscribe to our channel. We will see you guys very soon.